मेरो मुटु कलेजो फोक्सो आदि इत्यादि धितो राखेर चाहिँ 20 लाख रुपैयाँसम्म बिना धितो त्यो धितो राखेर चाहिँ लोन दिने निकाय कहीँ छ? हेर्दाखेरि चाहिँ त्यो देखिन्छ एउटा चाहिँ पपुलारिटीको हिसाबले। इभन चाहिँ यो सर्टिफिकेट धितो राखेर दिने विषय पनि यही हो। राष्ट्रिय वाणिज्य बैङ्कको तथ्याङ्कमा चाहिँ पछि देखिँदाखेरि 119 जनाले पाए भन्ने चाहिँ छ। सर्टिफिकेट बोकेर फाइल बनाएर चाहिँ निरन्तर धाउँदाखेरि त्यो कति गर्दा पनि त्यो प्राप्त नगरेको गुनासोको फाइलहरू चाङ छ हामीसँग। सरकारले चाहिँ के त्यहाँ चाहिँ के भनिएको छ भने आउँदै आएनन् युवाहरू ऋण लिनै आएका छैनन् भन्छन् के। लिनुभन्दा नलिनु बेस होइन, यस्तो किसिमको चाहिँ नि टचर देखिसके पछाडि को जान्छ त्यहाँ। यो दीर्घकालीन हिसाबमा यो कार्यान्वयन गर्ने पक्षमा चाहिँ यो छैन। मनको लड्डु घिउसँग खाएको जस्तो होइन, ठ्याक्कै पाइने भयो भनेर नि लागेको पाइन्छ। 25 लाख रुपियाँ तपाईँलाई किन दिने? सर्टिफिकेट धितो राखेकै भएर 25 लाख किन दिने? बैंकले दिने हो, सरकारले त दिने होइन। हेर्नुहोस् क्षमता कति छ भनेर हेर्छ कि, तिर्न सक्ने क्षमता त हेर्छ तपाईँको, त्यतिकै त दिँदैन। सरकारले चाहिँ ब्याङ्कसँग एग्रिमेन्ट गरेर होइन ब्याङ्कलाई ग्यारेन्टी दिनु पर्यो नि त, ग्यारेन्टी खोज्छ नि त ब्याङ्कले। उसले चाहिँ त्यो मान्छेलाई सर्टिफिकेट लिएर भोलि पैसा कहाँबाट उठाउने होइन? अरू धितो छ भने पो उसले तिरेन भनेदेखि त्यो उठाउन सक्ने आधार छ होइन। त्यो सर्टिफिकेट ल्याएर के गर्ने? सर्टिफिकेट धितो राखेर 25 लाखसम्मको भने चाहिँ मैले कमर्सियल ब्याङ्कले 5% मा ऋण देला त? यो सम्भवै छैन। पोहोर मैले भने जस्तो भयो क्या, मेरो शरीरको मुटु कलेजो फोक्सो राखेर चाहिँ दिने निकाय छ भनेर भावनात्मक उत्तेजनालाई चाहिँ बढावा दिने। किनभने अब चुनाव आउँदैछ होइन, इमोसनली मान्छेलाई एट्याचमेन्ट गर्नु परेको छ। सिम कार्ड निःशुल्क दिने अरे 100 रुपियाँ अहिले त दिएछ, टेलिकमले दिइरहेछ नि, एनसेलले दिइरहेछ नि। 50 रुपियाँ 100 रुपियाँको चाहिँ सिम कार्ड किन्दा 50 रुपियाँ ब्यालेन्सै हुन्छ, फ्रीमा छ त। नबुझ्नेहरूको लागि चाहिँ ल्यायो क्यारे हो क्यारे भने जस्तो होइन। यहाँ त दुःख गरेर बसेका विद्यार्थी छन्, आज कोठा भाडा तिर्न नसकेर चाहिँ अभिगत छ। यदि यो योजना पुरा गरेन भने होइन, सरकारले घोषणा गरेको यो कुरा चाहिँ हामीले प्राप्त गरेनौँ भने होइन, त्यसलाई कारबाही गर्ने माध्यम चाहिँ के छ त सिस्टममा? के पनि छैन। बोल्दै हुन्छ कुरा, ठिक छ, राम्रो बजेट हो होइन, जनमुखी बजेट हो, पत्यायौँ हामीले, ठिक छ। बोलेको कुरा नगर्नेलाई होइन दण्डित गर्ने किसिमको सिस्टम नभएसम्म होइन, यो जति जनमुखी ल्याए पनि जति जे गरे पनि यो सस्तो लोकप्रियताको खोल कस्तोसम्म देखिएको छ भने ऊ त्यहाँ पर एकजनाको गाई फार्म छ, यतापट्टि चाहिँ एउटाले कटोरो बनाउँछ होइन, चेक गर्न आउने बेला त्यताको गाई ल्याएर यता बाँधेको छ अनि यतापट्टिको लाई फेरि उता लगेको छ। हेर्नुहोस् होइन, त्यो निश्चित समय देखाएर अनि त्यहाँबाट खाएर कागजमा मात्रै, अझ त्यो त अलिअलि वर्कआउट गरेर देखियो, कागजै मात्रै बनाएर कागजबाटै अनुदान खानेहरू पनि छन्, जो चाहिँ राजनीतिक पहुँचको आधारमा सरकारमा जो छ। निम्नवर्गीयलाई त झनै धेरै आश हुन्छ होइन, हामी जस्तोलाई त झनै धेरै आश हुन्छ। अब हामीलाई आश देखाएर हाम्रो आशमाथि जुन खेलवाड गरिन्छ, ती खेलवाड गर्नेहरूमाथि चाहिँ कारबाही गर्ने कुनै पनि नीति नियम भएन। छिमेकमा चाहिँ हाम्रो छिमेकमा त यहीँ तल पनि त किराना पसल हुन्छ होइन, त्यहाँको चाहिँ बन्द गरेर लाउने होइन। हामीले त उधार फुधार भयो नि दिइरह होला नि त, त्यहाँनिर त खाएर त पाइदिरह होला नि त। खरिद गर्नको लागि फलान नम्बर सम्पर्क गर्नु भनेर विज्ञापन गर्न खोजेको, व्यापार गर्न खोजेको जनतालाई चाहिँ जसरी नि मार हुनेले त किनेर खाला नि, ठिक छ होइन। उधारोमा खानेले बिहान बेलुका जो गरेर खानेले होइन, कसरी दर्शकवृन्द नमस्कार। PNBखबर.com को यो श्रृङ्खलामा हामीसँग स्वतन्त्र राष्ट्रिय अभियानका युवा अभियन्ता तथा सङ्गठन विभाग सदस्य नकुल तिमिल सिन्हाजी हाम्रो साथमा हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ PNBखबर.com मा। हजुर धन्यवाद सर। आजभन्दा करिब 1 वर्ष पहिले मैले यहाँसँग एउटा विशेष अन्तर्वार्ता गरेको थिएँ। यहाँले आफ्नो सामाजिक सञ्जालमा लकडाउनको कारणले आफ्नो व्यवसाय चौपट भए पश्चात मृगौला धितो राखेर भए पनि 20 लाख रुपियाँ ऋण दिने कोही छ भनेर लेख्नुभएको थियो। त्यसले निकै नै मन छोएको थियो। धेरै मानिसहरूले त्यसलाई लाइक, कमेन्ट, सेयर पनि गर्नुभएको थियो। तत्पश्चात मैले यहाँसँग एउटा अन्तर्वार्ता गरेको थिएँ र त्यो अन्तर्वार्तामा पनि धेरैले मतलब त्यो व्यवसाय डुबेका कारणले, व्यवसाय चल्न नसकेका कारणले होइन पीडामा परेका मानिसहरूले चाहिँ त्यो अन्तर्वार्तालाई मन पराउनु भएको थियो। अब आज जसरी हिजो बजेट भाषण गरियो, बजेट ल्याइयो, बजेटमा चाहिँ आर्थिक वर्ष 2078
को बजेटमा यहाँले भनेको जस्तै अब चाहिँ सर्टिफिकेट धितो राखेर भए पनि 25 लाख ऋण दिने युवाहरूलाई र व्यवसाय स्टार्टरहरूलाई चाहिँ परियोजना नै धितो राखेर भए पनि 25 लाखसम्म ऋण दिने भन्ने हिसाबले चाहिँ सरकारले योजना ल्याएको छ। एक हिसाबले भन्यो भने तपाईँको माग सम्बोधन भए जस्तो लाग्यो कि लागेन? अब कस्तो गजबको कुरा के आयो भने तपाईले भन्नुभयो, मैले करिब 1 वर्ष अगाडि यहीँ बसेर तपाईँसँग कुराकानीको क्रममा मैले भनेको थिएँ मेरो मुटु कलेजो फोक्सो आदि इत्यादि धितो राखेर चाहिँ 20 लाख रुपियाँसम्म बिना धितो त्यो धितो राखेर चाहिँ लोन दिने निकाय कहीँ छ? धितो राख्न चाहिँ नहुनेहरूले धितो नहुनेहरूले चाहिँ कसरी लोन लिन्छन्, कसरी चल्छन् त भन्ने कुराहरू मैले गरेको थिएँ। अब एक हिसाबले हेर्दाखेरि हिजोको यो अस्तिको चाहिँ नि बजेट सरकारको बजेट भाषण सुन्दै गर्दाखेरि त्यो कुरा चाहिँ सम्बोधन भयो त भन्ने किसिमको त्यो प्रतिक्रिया चाहिँ सरले भन्नुभयो जस्तो अरूबाट पनि आएको छ। त्यो जो अन्तर्वार्ता सुन्नुभएको थियो होइन, धेरैबाट कमेन्टहरू पनि आएको थियो। पक्कै पनि एक हिसाबले सरकारले हेर्दाखेरि झट्ट बाहिरबाट हेर्दाखेरि चाहिँ त्यो कुरा देखिन्छ, तर वास्तविकतामा चाहिँ त्यो छैन। जुन मर्ममा टेकेर चाहिँ आउनुपर्ने त्यो किसिमको छैन। जस्तो व्यवसाय सुरुवात गर्नेहरूको लागि चाहनेहरूको लागि चाहिँ परियोजना धितो राखेर 25 लाखसम्मको बिना धितो अरू धितो नभइकनको स्थितिमा दिने भन्ने कुरा छ। यो हेर्दाखेरि चाहिँ त्यो देखिन्छ एउटा चाहिँ पपुलारिटीको हिसाबले। इभन चाहिँ यो सर्टिफिकेट धितो राखेर दिने विषय पनि यही हो। यो सँगसँगै अरू 6-7वटा कुराहरू छन्। जस्तो महिलाहरूको लागि छ एउटा होइन, महिलाहरूको उद्यमशीलताको कुराहरू छ, वैदेशिक रोजगारीबाट फर्किएर आएकाहरूलाई दिने कुराहरू छ। यो सँगसँगै छ यो कुराहरू। पोहोर साल पनि थियो यी कुराहरू, जस्तो सर्टिफिकेट धितो राखेर दिने पोहोर या त्योभन्दा अघिल्लो पोहोर साल 7 लाखको थियो। पोहोर साल चाहिँ सर्टिफिकेट धितो राखेर 7 लाखसम्मको थियो। तर कतिले पाए भन्ने कुरा चाहिँ मेजर कुरा भयो कि? हजुर, पोहोर सालकोमा चाहिँ राष्ट्रिय वाणिज्य बैङ्कको तथ्याङ्कमा चाहिँ पछि देखिँदाखेरि 119 जनाले पाए भन्ने चाहिँ छ, त्यो तथ्याङ्क निकालेको छ। तर त्यसको पनि भरपर्दो कुनै आधार छैन। त्यहाँ सँगसँगै हाम्रो जस्तो मसँगै सङ्गत गरेका केही साथीहरू, चिनजानका साथीहरूले त्यो सर्टिफिकेट बोकेर फाइल बनाएर चाहिँ निरन्तर धाउँदाखेरि त्यो कति गर्दा पनि त्यो प्राप्त नगरेको गुनासोको फाइलहरू चाङ छ हामीसँग। त्यो धेरै सेयर गर्नुहुन्छ। न्युजमा पनि आएको थियो, कतै केही खबर न्युजहरूमा पनि आएको थियो, कतिपयले हेर्नुभयो होला। तपाईँको त्यो जसरी बुवाले एउटा काम गर्नुहुन्थ्यो होइन, अनि म पनि त्यो सम्बन्धी काम गर्न चाहन्छु, यतिसम्म त पढेको छु होइन, अब यो धितो राखेर सर्टिफिकेट धितो राखेर लोन दिने भइसकेपछि म पनि चाहिँ केही गर्न सक्छु, आफ्नो खुट्टामा उभिन सक्छु भनेर एकजना युवाले चाहिँ तपाईँको त्यो कागजपत्र बनाएर वाणिज्यमा जाँदाखेरि अहिलेलाई चाहिँ हामीले दिन सक्दैनौँ भनेर फर्काएको। त्यसपछि उहाँले चाहिँ निरन्तर त्यसलाई फलो गरेर हेलो सरकार मार्फतमा त्यहाँ पनि गरेर उजुरीहरू दिएर सबै थरी गर्दा पनि अन्त्यत उहाँ निराश भएर अब नहुने रहेछ भन्ने हिसाबले अन्तर्वार्तै पनि आएको थियो। यसरी हेर्दाखेरि धेरै हुनुहुन्छ यसरी फलो गरेर जाने। अनि व्यवसाय र यो व्यवसाय धितो राखेर गर्ने र यो सर्टिफिकेट धितो राखेर तपाईँहरूको डकुमेन्ट बनाइदिन्छौँ होइन, यो लोन प्रोसेसमा हामी लगिदिन्छौँ भनेर फेरि व्यवसाय नै सञ्चालन गर्ने पनि छन् होइन, डकुमेन्टहरू बनाइदिने होइन। तिनीहरूसँग बसेर चाहिँ कुराकानी गर्दाखेरि अब एउटा पनि केस चाहिँ त्यो सक्सेस भएको केसहरू चाहिँ अहिलेसम्म पाइएको छैन। यसरी हेर्दाखेरि के बुझ्न सकिन्छ भने हामीले 25 लाखसम्म जुन पोहोर साल चाहिँ तपाईँको 7 लाखसम्मको थियो, मैले भनिहालेँ 119 जनाको त्यो डाटा भयो। अनि सरकारले चाहिँ के भयो त्यहाँ चाहिँ के भनिएको छ भने आउँदै आएनन् युवाहरू ऋण लिनै आएका छैनन् भन्छन् के। अब यहाँ चाहिँ के भने तपाईँको घरिघरि आउन उ गर्ने दुःख दिने होइन। अब त्यो लिनुभन्दा नलिनु बेस होइन, यस्तो किसिमको चाहिँ नि टर्चर देखिसके पछाडि को जान्छ त्यहाँ होइन। त्यो ऋण लिनलाई पनि अर्को 1-1.5 लाख रुपियाँ चाहिँ खर्च हुने अवस्था। त्यहाँ यो झन् व्यवसाय गर्नेहरूले डकुमेन्ट बनाइदिनेले त सोझै अगाडि नै उनीहरूले डकुमेन्ट बनाइदिएको बापतको लिइसकेका हुन्छन् होइन। अब यसरी जाँदाखेरि यो प्रक्रिया यो कुनै पनि पारदर्शिता यसमा छैन। अहिलेको हिसाबमा भन्दाखेरि यो एक त सरकार नै काम चलाउ सरकारले ल्याएको सबै विरोध गर्यो भनेर भन्छन्। म चाहिँ विरोध गरेको होइन कि
यो दीर्घकालीन हिसाबमा यो कार्यान्वयन गर्ने पक्षमा चाहिँ यो छैन। यो अहिलेको हेर्दाखेरि बाहिरबाट हेर्दाखेरि युवाहरूले कतिपयले के बुझेका छन् भनेदेखि तपाईँको ठ्याक्कै पाइने भयो भनेर त्यो भन्छ नि यो मनको लड्डु घिउसँग खाएको जस्तो होइन, ठ्याक्कै पाइने भयो भनेर नि लागेको पाइन्छ। तर त्यसमा प्रक्रियाहरू धेरै छन्। जस्तो 25 लाख रुपियाँ तपाईँलाई किन दिने? सर्टिफिकेट धितो राखेकै भएर 25 लाख किन दिने? बैंकले दिने हो, सरकारले त दिने होइन। हेर्नुहोस्, सरकारले त नीति नियम त्यो एउटा कार्यान्वयनमा लिएर जाने भनेर भनिदियो होइन, बजेटमा घोषणा गरिदियो। जाने त हामी बैंकमा हो होइन। बैंकमा गइसकेपछि बैंकले चाहिँ अन्त्य त तपाईँको क्षमता कति छ भनेर हेर्छ कि, तिर्न सक्ने क्षमता त हेर्छ, तपाईँको त्यतिकै त दिँदैन होइन। हेर्छ, पक्कै हेर्छ यो। किन भनेदेखि अब हामी यतिकै जान्छौँ होइन, तपाईँसँग तपाईँको के छ, जायजेथा के छ त्यो पनि हेर्न पर्यो। मानौँ मलाई 2-3 लाख रुपियाँ चाहियो भने चाहिँ त्यो स्नातक गरेको जुन सर्टिफिकेट त्यसले दिन सक्छ है, 2-5 लाख रुपियाँसम्म। त्यसमा पनि केही न केही क्राइटेरिया सबै त्यो पुर्याउँदाखेरि होइन, कोही जमानी आदि इत्यादि केही न केही त खोज्ला, त्यति गर्दाखेरि त्यतिसम्म दिन सक्छ। 25 लाखसम्मको कुरा जहाँसम्म छ यो बिना धितो दिने कुरा हुँदै होइन, यो आवधारी कुरा यो सम्भवको कुरा हो, बिना धितो दिनै सक्दैन होइन। तपाईँको सरकारले चाहिँ बैंकसँग एग्रिमेन्ट गरेर होइन बैंकलाई ग्यारेन्टी दिनु पर्यो नि त, ग्यारेन्टी खोज्छ नि त बैंकले होइन। उसले चाहिँ त्यो मान्छेलाई सर्टिफिकेट लिएर भोलि पैसा कहाँबाट उठाउने होइन। अरू धितो छ भने पो उसले तिरेन भनेदेखि त्यो उठाउन सक्ने आधार छ होइन। त्यो सर्टिफिकेट ल्याएर के गर्ने होइन। एक त नेपालको शिक्षा चाहिँ तपाईँको व्यावहारिक शिक्षा छैन होइन। अब त्यो एउटा व्यक्तिले डिग्री गरेको तपाईँको सर्टिफिकेटको त्यो सर्टिफिकेटले चाहिँ लगेर चाहिँ बैंकले कहाँबाट पैसा उठाउँछ, यसको ग्यारेन्टी त बैंकलाई छैन। त्यो भएको कारणले गर्दाखेरि यो हाम्रो प्रोसेसिङमा गरेका साथीहरूको कुरा सुन्दाखेरि सुरुमा डकुमेन्टहरू चाहिँ पेस गर्दै गयो, पुग्दैन, थप्दै गयो होइन। र पछि जाँदाखेरि चाहिँ केही न केही धितो राख्नै पर्ने जग्गा होइन, गाउँकै छ भने पनि राख्न पर्ने होइन। अब आफ्नो नभए पनि अब बुवाको अथवा कसैको होइन, त्यो किसिमको नराखिकन त्यो पाउने स्थिति त्यो छँदै छैन। यो एक हिसाबले हेर्दाखेरि यो लोकप्रियता नै भन्नु, सस्तो लोकप्रियताको लागि नै भन्नुपर्छ अहिले होइन। त्यो होइन भनेदेखि सरकारले के हो भन्दाखेरि कार्यान्वयन गर्ने पक्षलाई चाहिँ बजेटमा सबल तरिकाले प्रस्तुत गर्नु पर्थ्यो कि होइन। जस्तो स्टार्टअप बिजनेसको लागि पनि परियोजना धितो राखेर 25 लाखसम्मको ऋण दिने भनेको छ नि, ब्याङ्कले स्टार्टअप बिजनेसलाई 25 लाख ऋण दिन्छ होला त? त्यो सम्भवको कुरा छ? यो पनि त्यही प्रक्रिया हो। यसमा पनि के छ भन्दाखेरि एक त स्टार्ट गर्ने बिजनेस जुन छ त्यसको एकदमै सम्भाव्यता खोजिन्छ क्या। म चाहिँ त्यहाँ गएर चाहिँ केही एउटा पसल खोल्छु अथवा मासु पसल खोल्छु अथवा केही डेरी खोल्छु आदि इत्यादि भनेर मैले 25 लाखको प्रपोजल बनाएँ। ठिक छ, चाहिन्छ पैसा त होइन। मासु पसल खोल्नै पऱ्यो भने नि फ्रिज चाहियो, त्यो चाहियो, ऊ चाहियो, 25 लाख त के हो र सकिहाल्छ होइन, चाहि नै हाल्छ होइन, जे गर्दा पनि। अब त्यो देखाएर गर्छु भन्दाखेरि त्यसको इन्कम हुने आधार एउटा हेर्नु पर्यो होइन, मुख्य कुरो त्यो छ। र अर्को भनेको चाहिँ तपाईँको त्यो सिधासिधी भन्दाखेरि इन्कम हुने आधार भए पनि 25 लाखको उनीहरूले 15 वर्षकै लोन अवधि बढाए पनि त्यसको केही नभए पनि 25-30 हजार त त्यसको तपाईँको मासिक पेमेन्ट हुन्छ होइन, किस्ता हुन्छ। ब्याजको हिसाबले 25 लाखको 5% भनेर भनेको छ सर्टिफिकेट राखेर गर्नेको लागि होइन। 5%मा 5% भनेर भनेको छ, 5%सम्मको ब्याज दर भनेको छ। त्यसरी हेर्दाखेरि 25 लाखै तपाईँको ब्याज वर्षको 1 लाख चान्सुन त्यसै हुन जान्छ। 5%मा त कहाँ दिन्छ र? दिन्छ नि कुनै सर्टिफिकेट भित्र राखेर 25 लाखसम्मको भने चाहिँ मैले कमर्सियल ब्याङ्कले 5%मा ऋण देला त? यो सम्भवै छैन। त्यही त यो अब एउटा अटोमोबाइललाई, होम लोनलाई त उनीहरूले 8%, 8.99% भन्दा कम कहिले जाँदैनन् होइन। छ, त्यो पनि धितो राखेर होइन, पुरै ग्यारेन्टी छ त्यसमा। बिना धितो त्यो पनि 25 लाखको अमाउन्टको लागि त्यो त मैले त्यही त यो मुख्य कुरा के छ भने पोहोर मैले भने जस्तो भयो क्या, मेरो शरीरको मुटु कलेजो फोक्सो राखेर चाहिँ दिने निकाय छ भनेर त्यो पनि ग्यारेन्टी छैन हैन। यो एउटा के भने एउटा भावनात्मक उत्तेजनालाई चाहिँ बढावा दिने, किनभने अब चुनाव आउँदैछ होइन, इमोसनली मान्छेलाई एट्याचमेन्ट गर्नु परेको छ होइन। यसरी गर्दाखेरि के भने त्यो मनको लड्डु हिउँसँग खाने मैले अहिले जुन भने मान्छेहरूले यो नबुझेर क्या हो न हो होइन। अब अहिले चाहिँ के छ भने सरकारले ल्याए, सरकारको विरोधै मात्रै गर्छन्। हेर त जनमुखी बजेट होइन, अब 100 दिनसम्मको रोजगारीका कुराहरू छन् होइन, यो यावत कुराहरू ल्याउँदै गर्दाखेरि अब मुख्य चाहिँ सबैको चाहिँ ऊ के छ भने यहाँ त स्नातक गर्ने युवाहरू त धेरै छन् हेर्नुहोस् होइन।
सबै बेरोजगार पनि छन् है। फेरि रियालिटी त यो छ नि त होइन, कोभिडले गर्दा त झन् धेरै झन् अब पुरै चाहिँ बेरोजगार भइसकेपछि अब टार्गेट त्यसैमा भयो। अझ स्टार्ट गर्ने भन्ने बिजनेसको पनि यसमा पनि छ, किनभने व्यवसाय अलरेडी चाहिँ तपाईँको कम्पनी दर्ता गरेर व्यवसाय चलाइरहेको अवस्था होइन, व्यवसाय धराशायी भएको अवस्थाहरू। जस्तो म आफ्नै कुरा गरौँ होइन, पोहोर सालै मैले भनेको थिएँ त्यहाँबाट एक स्टेप माथि उठ्नको लागि प्रयत्न हुँदाहुँदै फेरि लकडाउन सुरु भयो होइन। फेरि त्यसले तपाईँको चाहिँ पुरानो अवस्थालाई चाहिँ अलिअलि पुर्दै जाउँ भन्दाखेरि फेरि थपिँदै गएको अवस्था। यस्तो अवस्थामा चाहिँ अब सरकारले के मलम लाउँछ भनेर त्यो बजेटमा मैले अस्ति पनि हेरेर बसेँ क्या, खोजेर बसेँ क्या। खोजेर बस्दाखेरि यसो हेर्छु, कुरा यसो बुझ्दै जाँदाखेरि ल ठिक छ, मैले त तपाईँको स्नातक गरेको छैन होइन। अब स्नातक गर्ने साथीहरूको लागि पनि एउटा चाहिँ आकाश फल आँखाधरी मलकै कुरा भयो यो होइन। धितै राखेर गर्नुपर्ने स्थिति आउँछ भने, जस्तो क्षमता हेरेर अहिले मैले भनिसकेँ 2-5 लाख रुपियाँ देला होइन, तर त्योभन्दा माथिको हैसियत त हेर्नु पऱ्यो नि, तिर्न सक्ने हैसियत त नहेरिकन दिने कुरा भएन होइन। अनि त्यो हुँदाखेरि अब धितो राख्ने कुरा यदि छ भनेदेखि त्यो प्रोसेसमा किन जानु, बैंकले त अर्कै माध्यमबाट दिइहाल्छ, सहकारीहरूले बैंकहरूले दिइराखेको छ त होइन। जस्तो सामाजिक सञ्जालमा अर्को एउटा कुरा पनि के निस्किरहेको छ भने, जति बेला 72 सालको भूकम्प भयो तत्पश्चात चाहिँ सरकारले यस्तै एउटा परियोजना लिएर आयो 2% चाहिँ ऋण दिने भनेर। तर त्यो 2%मा ऋण दिने एकाध मानिसले त्यो ऋण पाए 15 लाखसम्म, 15 कि 25 थियो, तर 15 लाखसम्मको थियो। तर पछि हामीहरू जाँदाखेरि चाहिँ त्यो बन्दै भइसकेछ, बन्द भइसक्यो। त्यो कुनै पनि ब्याङ्कले त्यसलाई अनि यो त जसको सरकार आउँछ, नीति नियम जसले उ गरेको हुन्छ, जसको सरकार हुन्छ, आफ्नो कार्यकर्ता इतरको मान्छेहरूलाई सहज हुने हिसाबले वितरण गर्ने योजना हो, क्लियर कुरा होइन। अहिले पनि यो परियोजना अन्तर्गत सरकारले ढ्याक्कै चाहिँ ब्याङ्कलाई पैसा दिएर ल बाँड्दै भनेर दिने कुरा होइन होइन। अनि त्यो पोहोर साल चाहिँ पोहोर पनि त छुट्या, अहिले पनि छुट्याएको छ नि त बजेट, यो लोन दिने भनेर बजेट त छुट्याएको छ। अब यो बजेट चाहिँ तपाईँको चाहिँ अब त्यतिकै तपाईँको फ्रिज भएर बस्छ होइन। अब उसले पैसा दिने होइन बैंकलाई, बैंकले त ऋण दिने हो होइन। बैंकलाई चाहिँ सरकारले किन दिन्छ त भन्दा बैंकले त अलरेडी पैसा त चालु गर्नु पर्यो नि ऋणको लागि। अब जसरी चाहिँ जग्गा जमिन धितो राखिकन मान्छेले गर्दा त नदिरहेको कन्डिसनमा त्यो सर्टिफिकेट धितो राख्नेलाई बैंकले त दिँदैन एउटा कुरा। बैंकलाई पनि त फेरि जग्गा जमिन धितो राखेर लिने मान्छेहरू छ भने बैंकले फेरि त्यसलाई उठाउन गाह्रो परिरहेको छ, त्यसको रिसेल भ्यालु घटिरहेको हुन्छ। कि त सरकारले बैंकलाई बोलाएर सम्झौता गरेर होइन, हामीले जनताको यो कुरामा मलम लाउन खोजेका हौँ होइन, बैंकले चाहिँ यति कुरा तिमीहरूले चाहिँ उ गर्नुपर्छ होइन भने कोल्याप्स गरिदिन्छु तिमीहरूको चाहिँ ऊ नै होइन, बैंक नै म खारेज गरिदिन्छु भनेर सरकारले भन्ने अवस्था हुन्छ यदि भनेदेखि होइन, त्यो सम्झौता हुन्छ भने त्यो सम्भव होला होइन। नत्र भनेदेखि यो हावादारी कुरा हो। यो तपाईँको कस्तो भने अहिले चाहिँ एउटा सेन्टिमेन्ट क्यास गर्नको लागि होइन चाहिँ गरेको हावादारी कुरा हो। व्यवसाय 80,000 रुपियाँ चाहिँ ल्यापटप किन्नको लागि विद्यार्थीलाई लोन दिने अरे, अब त्यो लोन कसले, ब्याङ्कले नै दिने होला फेरि त्यो पनि। यो पनि त्यही हो। यसमा शैक्षिक अब यसो हिसाब गरौँ न, एउटा विद्यार्थीलाई 80,000सम्म ल्यापटप किन्न लोन दिने, विद्यार्थीले तपाईँको सोझो हिसाबले बुझ्दाखेरि है, लोन लिली ल्यापटप किनेर शिक्षा लिनको लागि सरकारले भने यो कस्तो खालको चाहिँ योजना हो। सिम कार्ड निःशुल्क दिने अरे, 100 रुपियाँको सिम कार्ड निःशुल्क दिनुपर्ने, अनुदान दिनुपर्ने आवश्यकता छ र होइन। त्यो त आवश्यकताको कुरै, प्रत्यक्ष सिम कार्डै छ। 100 रुपियाँ अहिले त दिएको छ, टेलिकमले दिइरहेछ नि, एनसेलले दिइरहेछ नि। 50 रुपियाँ 100 रुपियाँको चाहिँ सिम कार्ड किन्दा 50 रुपियाँ ब्यालेन्सै हुन्छ, फ्रीमा छ त होइन। ती माथिको फ्री भने चाहिँ कस्तो फेरि होइन। अब यो चाहिँ कस्तो भनेदेखि अलिकति सुन्दैखेरि होइन, नबुझ्नेहरूको लागि चाहिँ ल्यायो क्यारे हो क्यारे भने जस्तो होइन। अनि अब टाठाबाठाले चाहिँ के भने नबुझ्नेको लागि ओहो आएको छ त, तिमीहरू चाहिँ प्रोसेसमा जान्दैनौ होइन, सरकारले त्यो कुरा विरोध मात्रै गर्छ भन्छ। अब त्यो केही न केही मलाई चाहिएको छैन हो क्यारे भन्छ होइन, मान्छेलाई त्यति चासोको विषय बन्दैन। अब विद्यार्थीको लागि तपाईँको त्यो 80,000को चाहिँ ल्यापटप उधारोमा ऋणमा लिनको लागि त्यसरी मान्छे जानै पर्छ जस्तो लाग्दैन होइन। त्यो कुनै न कुनै माध्यमबाट त पढ्नेले त गरिराखेका छन् एउटा कुरो। अर्को भने तपाईँको ल्यापटप भएर के हेर्नु, इन्टरनेट एक्सेस हुनु पर्यो होइन, सबैको अवस्था त त्यो छैन होइन। अनि तपाईँको चाहिँ नि यहाँनिर काठमाडौँमा कोठा लिएर बस्नेकै कुरा गर्ने हो भने होइन, यहाँ त दुःख गरेर बसेका विद्यार्थी छन्, आज कोठा भाडा तिर्न नसकेर चाहिँ अभिगत छ होइन। अब तपाईँको त्यो ऋण दिन्छ भनेर त्यो ल्यापटप 80,000
रुपियाँ चाहिँ ऋण दिन्छ भनेर त्यो जाँदा जाँदै त्यहाँ कति खर्च हुने हो होइन। त्यसैले यो प्रभावकारी बन्ला भन्ने चाहिँ छैन। यद्यपि धेरै चाहिँ विरोध पनि नगरौँ होइन। कार्यान्वयनको पक्ष चाहिँ तपाईँको सही हिसाबले यदि आउँछ भने होइन, मुख्य कुरा चाहिँ व्यवस्थाबाट आउनुपर्ने कुरा हो होइन। तपाईँको हिसाबले भन्यो भने त मैले शैक्षिक सर्टिफिकेट धितो राखेर लोन लिन त नसक्ने भएँ। अब तपाईँको जुन डुबेको व्यवसाय थियो, अब त्यो डुबेको व्यवसाय राखेर पनि तपाईँले ऋण पाउने झन् अवस्थै भएन। झन् डुबेको व्यवसायलाई त दिँदैन होइन। यो तपाईँले फेरि किडनी फोक्सो कलेजो नै धितो राख्नुपर्ने भयो। अब होइन, यो चाहिँ कस्तो भने बडो अचम्म लाग्ने कुरा होइन। जस्तो मैले पोहोर यो भनिसकेपछि मेरो जस्तै लाग्ने मान्छेहरू धेरैको चाहिँ एउटा मनोभावनाको होइन सम्बोधन गर्ने हिसाबले आएको योजना हो होइन। अब यसमा मुख्य कुरो के छ भन्दाखेरि हाम्रो व्यवस्थामा के छैन भने जे बोल्दै पनि हुने के होइन। अब महत्त्वाकांक्षी योजना त्यसरी त ल्याइदियो होइन। अब मान्छेको मनमा लड्डु त फुरिसक्यो होइन। अब यहाँनिर इमोसनली ब्ल्याकमेलिङमा परियो क्या हामी चाहिँ नि। अब यहाँ यसलाई भोटसँग कन्भर्ट गर्ने होइन, कसरी हुन्छ आफ्नो योजनासँग कन्भर्ट गर्ने। अब हामी विश्वस्त किन हुन सक्दैनौँ भने यदि यो योजना पुरा गरेन भने होइन, सरकारले घोषणा गरेको यो कुरा चाहिँ हामीले प्राप्त गरेनौँ भने होइन, त्यसलाई कारबाही गर्ने माध्यम चाहिँ के छ त सिस्टममा? के पनि छैन, बोल्दै हुन्छ। अब विश्वास गर्ने भन्दा अरू केही विकल्प छैन भने चाहिँ कामै गर्दैनन्। यो कुरा हामीले देखेको कुरा हो होइन। यदि मानौँ होइन अर्थमन्त्रीले बजेट भाषणमा यो कुराहरू गरे, कुरा ठिक छ, राम्रो बजेट हो होइन, जनमुखी बजेट हो, पत्यायौँ हामीले, ठिक छ। कार्यान्वयनमा मात्रै शङ्का छ भने यदि कार्यान्वयन नगरेको खण्डमा यो कुरामा म दण्डित हुन्छु भन्ने प्रतिबद्धता पनि त आउनु पर्थ्यो होला नि त होइन। अब यो व्यवस्था चाहिँ भएन। त्यसैले अब यो मेन कुरा बोलेको कुरा नगर्नेलाई होइन दण्डित गर्ने किसिमको सिस्टम नभएसम्म होइन, यो जति जनमुखी ल्याए पनि जति जे गरे पनि यो सस्तो लोकप्रियताको खोल यो बाबुराम भट्टराईले ल्याएको थियो नि त पहिला, याद छ तपाईँलाई? 65-66 सालमा सायद होइन 2 लाख रुपियाँको योजना आएको थियो उसको। त्यही चाहिँ यो अहिले पनि चालु नै छ त्यो होइन। यो युवा स्वरोजगार होइन, यो अहिले एमालेकै कसले चाहिँ ह्यान्डलिङ गरिरहेको छ त्यो। यो अहिले आएको चाहिँ फेरि फरक हो होइन, त्यो पनि चलि नै रहेछ। त्यति बेर सायद तेस्रो चौथो नम्बरमा मैले फर्म भरेको थिएँ हेर्नुहोस्, युवा स्वरोजगारको होइन। अनि त्यो वाणिज्य उसमा वाणिज्यबाट चाहिँ त्यसको के सर्टिफिकेट दिने, त्यो ट्रेनिङ दिएर होइन 2 दिनको तालिम दिएर सर्टिफिकेट दिन्थ्यो, त्यो पनि लियो होइन। अनि त्यस पछाडि अब 2 लाख रुपियाँ त्यति बेरको लागि त 2 लाख त ठुलो थियो नि, अहिलेको लागि यो 20-25 लाख भने जस्तै थियो कि होइन। अनि त्यो गर्दाखेरि त्यहाँ हामीले चाहिँ अब मान्छेको फर्म भर्नेको तपाईँको लाइन भयो हेर्नुहोस् होइन। यहाँदेखिको तपाईँको चाहिँ 100 मिटर 200 मिटर परसम्म मान्छेको लाइन राखेर हामीले 50-50 रुपियाँ लिएर मान्छेको हामीले फर्म भरेका छौँ त्यति बेर। त्यो 2 लाख रुपियाँ चाहिँ होइन 20-25 हजार चाहिँ मैले फर्म भरेर कमाएको थिएँ क्या त्यति बेर हेर्नुहोस्। फर्म भरिदिएर होइन। त्यो फर्म भर्नको लागि 2 दिनदेखि चाहिँ विकट गाउँदेखि सदरमुकाम आएर होइन मान्छेहरूले फर्म भरेर 1000-1500 रुपियाँ होटेलमा बसेर खाएर खर्च गरेर होइन। अनि त्यो चाहिँ उद्योग के अरे वाणिज्यमा गएर चाहिँ त्यहाँ ट्रेनिङ लिनु पर्थ्यो, 1 दिन त्यो तालिम थियो होइन। त्यो तालिम लिएर 1000-1500 रुपियाँ खर्च गरेर अनि गए। अब तिनीहरूले आएर सदरमुकाममा त्यहाँ हामीलाई पोसाए मात्रै हेर्नु होइन, फर्म भरिदिने र होटेलवालालाई पोसाए। आजसम्म त्यो कोषबाट बाँडिएको रकम कहाँ कसरी कति वितरण भयो त्यो कसैलाई थाहा छैन। त्यो केही प्रतिशत उनीहरूका चाहिँ कार्यकर्ताहरूले पायो होला नि त्यति बेर पनि, तर हामीले पाएनौँ। जो म दोस्रो तेस्रो नम्बरमा फर्म भर्ने मान्छेले नि केही अपडेट हुनु, म त बाटै थिएँ नि त त्यति बेर होइन। त्यो 5 नम्बरभन्दा बढी माथि गएको छैन है मेरो। अहिले त्यो मैले त्यो हरायो होइन सर्टिफिकेट, नत्र अघि मैले खोज्दै थिएँ कि तपाईँको अरूले चाहिँ त थाहै छैन त। अब म बाटो भन्नेलाई त थाहा छैन होइन। कृषिमा दिएको अनुदान पनि लगभग यस्तै छ, रियल कृषकहरूले कहिले पाएकै छैनन्। मेरो साथी 3 वर्षदेखि दुःख गरेर ऊ कृषि गरिरहेको छ, गोलभेडा खेती गरिरहेको छ, काउली खेती गरिरहेको छ। उसले पटक अनुदानको लागि अप्लाई गरेको छ तर अहिलेसम्म पाएको छैन। अब यहाँ चाहिँ अर्काको फार्म देखाएर अर्काको फार्म आफ्नो नाममा गरेर अनुदान लिनेहरू फेरि टन्नै छन् होइन। फेरि कल्चरै त्यस्तो डेभलप भयो। तपाईँले जोडिहाल्नु, म यसमा जोडिदिन्छु। तपाईँको पोहोर यो लकडाउन पछाडिकै कुरा हो। केही साथीहरू हुनुहुन्छ अब यो साँपुतिर अलिकति जग्गा लिएको रहेछ
झन् त गएर चाहिँ नि केही कृषिकै गरौँ, अब त लहर त कृषिकै गर्नुपर्छ, यो लकडाउनले त सिकायो भनेर चाहिँ गएर हेऱ्यो। त्यहाँ गएपछि अब साथीले जग्गा सग्गा देखाएँ, मैले एग्रिमेन्ट गरेर राखेको ठाउँ छ होइन। अब अनुदानको लागि सबै प्रोसेसिङ भइसकेको छ, अलिअलि यसो चाहिँ नि बाँस सास ल्याएर यसो गाई साई पाल्नको लागि कटेर सटेर बनाउनु पऱ्यो, यसो 4-5 लाख रुपियाँ पैसा खोज्नु पऱ्यो। अब भएपछि त्यो 4-5 लाख चाहिँ तपाईँलाई यसो 2-3 लाख थपेर म दिइहाल्छु होइन, अनि तपाईँलाई पनि हुन्छ। फेरि यसो 50,000 1 लाख त हामी बसेर खाउँला नि, हेर्नुहोस् होइन। उसले अब त्यसरी चाहिँ होइन मसँग कुराकानी गरेको थियो कि। अनि मैले भने यो पहिलो कुरा त आफ्नो सोचै गलत छ तिम्रो होइन, यो सोच बदल्नु पर्यो होइन। दोस्रो कुरा भनेको अनुदान यति सजिलै दिँदैन होइन, पहिला त काम गर्नु पर्यो। तर पहुँच भयो भने चाहिँ दिन्छ अरे त, पहुँच भयो भने त उसले पनि त्यही पहुँचको लागि यति खुवायो भने पाउँछ भनेर भन्दै थिएँ कि। अनि मैले के भने त्यसो हो भनेदेखि जसले खान्छु भनेको छ, जसले गर्छु भने चाहिँ त्यसमा मात्रै जानु, मलाई चाहिँ इन्भल्भ हुनु छैन होइन भनेपछि अब साथी नै रिसाए क्या होइन। अब यस्तो अहिले बोलचालै छैन यो होइन, मैले केही कुरा गरेँ कि मलाई डिमोरलाइज गर्छ यसले भनेर ऊ बोल्दैन क्या कुरा हो। अब यो के भने कल्चरै त्यस्तो बसाएको छ नि त यिनीहरूले होइन, डकुमेन्ट बनाउने खाने, अर्काको कृषि फर्म ऊ गर्ने होइन। अब कस्तोसम्म देखिएको छ भने ऊ त्यहाँ पर एकजनाको गाई फर्म छ, यतापट्टि चाहिँ एउटाले कटेरो बनाउँछ होइन, चेक गर्न आउने बेला त्यताको गाई ल्याएर यता बाँधेको छ अनि यतापट्टिको लागि फेरि उता लगेको छ, हेर्नुहोस् होइन। त्यो निश्चित समय देखाएर अनि त्यहाँबाट खाएर कागजमा मात्रै, अझ त्यो त अलिअलि वर्कआउट गरेर देखियो, कागजै मात्रै बनाएर कागजबाटै अनुदान खानेहरू पनि छन्, जो चाहिँ राजनीतिक पहुँचको आधारमा सरकारमा जो छ होइन। यो त एकदम विकृत कल्चर हो। अहिले मैले भने जस्तो तपाईँको मेन कुरा भनेको हामीले भनेको काम गर्छु भनेर जसले गरेका छन् राज्य तहमा चाहिँ हाम्रो मत लिएर गएका छन्, जे काम गर्छु भनेर गएका छन् होइन, जे वचनबद्धता दिएका छन् होइन, हामीलाई त आश हुन्छ नि त, जनतालाई त आश हुन्छ नि त होइन। निम्नवर्गीयलाई त झनै धेरै आश हुन्छ होइन, हामी जस्तोलाई त झनै धेरै आश हुन्छ। अब हामीलाई आश देखाएर हाम्रो आशमाथि जुन खेलवाड गरिन्छ, ती खेलवाड गर्नेहरूमाथि चाहिँ कारबाही गर्ने कुनै पनि नीति नियम भएन होइन। त्यसैले यो नीति नियम यदि बनाउन सकियो भने चाहिँ पक्कै पनि परिवर्तन, जसरी बजेटले यो जसरी चाहिँ विरोधै मात्रै गरे भन्छन्, यो विरोधै मात्रै गर्नु पर्दैन होइन। ठिक छ अहिलेको सरकारले ल्याएको होइन, हामी अब 70 कटेको भए पनि 4,000 वृद्ध भत्ता आउँथ्यो होला बरु होइन। अब 70 कटे पनि परेनौँ हामी, भर्खर 40 पनि कटेका छैनौँ। अब 40 कटेकोलाई फेरि बेरोजगार भत्ता पनि छैन। अब लोन लिन जाउँ, आफ्नो डुबेको व्यवसायबाट लोन माग्न जाउँ भने लोन दिनेवाला पनि छैन। शैक्षिक सर्टिफिकेट धितो राखौँ भने हामीसँग फेरि त्यो शैक्षिक सर्टिफिकेट पनि छैन, फेरि त्यसबाट पनि दिने कुनै ग्यारेन्टी छैन। भनेपछि यो बजेटले एक हिसाबले भन्यो भने कतै पनि हामी बेरोजगार युवाहरूलाई चाहिँ सम्झेन, सम्बोधन गरेन छैन, यो सम्बोधन कहीँ पनि गरेको छैन। अब यसरी नि यो लकडाउनले गर्दाखेरि डुबेको व्यवसाय, जस्तो एउटा ज्वलन्त उदाहरण तपाईँ आफै हुनुहुन्छ, लकडाउनले गर्दाखेरि तपाईँको 25-30 लाखको व्यवसाय डुब्यो भने यस्ता व्यवसायीहरूलाई, यो मजौला अथवा साना व्यवसायहरूलाई चाहिँ सम्बोधन कहीँ कतै पनि गरेन। अब यसले चाहिँ तपाईँले भने जस्तो यो सम्बोधन त एउटा गरेकै छैन, सम्बोधन गरेर पनि यसबाट लाभान्वित हुन सक्ने अवस्था छैन, अघि मैले भनिसकेँ होइन। अब यसको लागि समग्रमा चाहिँ यो बृहत बन्दै गएको छ, झन् कोभिडको कारणले गर्दाखेरि अझै यो 4-5 वर्ष लम्बिन्छ भन्ने एक किसिमको कुरा आइसकेको छ। यसलाई हामीले लगभग बुझ्दा हुन्छ, किनभने 2 वर्ष त भइसक्यो होइन, 3 वर्ष लगभग यो अब भ्याक्सिनको कुराहरू आउँदा आउँदै यो हुँदै चाहिँ होइन यो जान्छ, लामै जान्छ यो। त्यो भएको कारणले हामीले त पोहोर सालको स्थितिबाट हेर्ने हो भनेदेखि जसरी लकडाउनको बेलामा 4-5 वर्ष अगाडिदेखि बाँझो रहेको जमिन मान्छेहरूले गएर खनेर मकै उमारे पोहोर साल होइन। यसपालि पनि खनेर धान रोप्दैछन् भन्ने, मकै रोप्न चाहिँ अलिक पानी परेन भन्दै थियो अस्ति नै होइन, गाउँमा जानुभएको छ होइन। अब अहिले धान रोप्ने चक्करमा हुनुहुन्छ, बरु मल बिउ बिजनको कुराहरूमा चाहिँ होइन सरकारले त्यसरी चाहिँ ध्यानाकर्षण गरेर त्यो खालको ल्याएको भए धेरै उत्तम कार्यक्रमहरू हुन्थ्यो। अब एउटा सस्तो लोकप्रियताको लागि गर्ने जहिले पनि चाहिँ अब सरकारको यो स्थिति पनि यही छ, चुनावको घोषणा गरिएको छ होइन। अब यो अवस्थामा चुनाव गराउँदाको परिस्थिति हामी परिकल्पना गऱ्यौँ भने कस्तो होला होइन। अब हेर्ने नै हो भनेदेखि लाखौँको सङ्ख्यामा चाहिँ यहाँ मान्छेहरू काठमाडौँमा भित्र्याएर यत्रो गर्दा चाहिँ यिनीहरूलाई यो कुनै कुराको यो कोरोना आदि इत्यादिको ख्याल भएन होइन। त्यति बेला कोरोना थियो नि त, थियो नि त्यति बेला नि थियो होइन।
यो पछि आएको भन्ने त एउटा चाहिँ लहरको रूपमा चाहिँ कुरा आउँदै गर्दाखेरि आएको न हो। अब यो कोरोना भनेर जसलाई लागेको छ भनेर भनिन्छ होइन, अब हुन त मलाई लागेको छैन, क्लियर कुरा होइन। अब तपाईँको लाग्यो, अब म नि बिरामी भएर त 6-7 दिन त सुतेँ पोहोर साल होइन। अब यो कोरोना भनेर चेक गर्न गयो भनेदेखि अर्थोक भए पनि हुन्छ भन्ने छ होइन होइन। हस्पिटल जानुभन्दा त घरै बसेर ट्रिटमेन्ट गर्दा पनि चाहिँ राम्रो हुँदो रहेछ भन्ने हिसाबले होइन। अब हाम्रो प्राकृतिक हिसाबले जडीबुटी जति छ, हाम्रो प्राकृतिक स्रोत साधन छ, यसलाई चाहिँ नि उपयोग गर्ने र प्राकृतिक वातावरणमा चाहिँ घुलमिल हुने वातावरण दिने हो भनेदेखि हाम्रो जस्तो देशमा तपाईँको यो अरू यस्ता किसिमका भाइरसहरूले धेरै एट्याक गर्दैन, यो कुरा देखिएको पनि छ होइन। त्यसैले सरकारले जे कुरालाई फोकस गर्नुपर्ने हो त्यो कुरालाई गर्दैन होइन। अब कस्तो भनेदेखि अहिले त सरकारलाई पनि सजिलो भएको छ क्या, जति लकडाउन बढायो त्यति चाहिँ नि कुर्सी चाहिँ बचिरहेको। नत्र भने अब यो लकडाउन अहिले नभए भए केपिओले अस्ति नै गइसक्नुपर्ने स्थिति थियो होइन, किनभने सडकमा आन्दोलन भइहाल्थ्यो होइन। अहिले त यो लकडाउनको कारणले नै आन्दोलन भएको छैन होइन। त्यो भएको कारणले अब समग्रमा चाहिँ के देखिन्छ भने कतैबाट पनि निम्न वर्गका होइन, बिहान खाए बेलुका के खाउँ होइन, यो जनसमुदायलाई सम्बोधन हुने खालको सरकारबाट केही पनि छैन। अझ हामी व्यवसाय गर्ने त व्यवसाय कुरा त पुँडो सार्दैनौँ न होइन, व्यवसाय कुरा त अहिले परै राखिदिउँ। अझ यो व्यापार व्यवसाय गर्ने, लोन दिने भन्ने कुरा यसलाई छोडिकन दैनिक गुजाराकै कुरा गर्ने हो भने तपाईँको यहाँनिर मान्छे त एकदम भोकभोकै बस्न परेको स्थिति छ नि त होइन। यस्तो अवस्था पोहोरको भन्दा पनि अहिले झन् नदेखिएको भयावह स्थिति छ। अब उदाहरणकै रूपमा भन्यो भने अब म आफै चाहिँ आर्थिक हिसाबले कमजोर, केही साथीहरूबाट चाहिँ लौ न चाहिँ सकिएन होइन भन्दाखेरि ल ठिकै छ नि त, मेरो घरमा अलिकति छ, अलिकति बाँडेर खाउँ न भनेर मैले चाहिँ गरेको छु होइन। अब मान्छेहरूमा चाहिँ के छ भने जोसँग छ त्योसँग भावना फेरि छैन होइन। अब सरकारले यस्तो परिस्थितिमा चाहिँ केही न केही राहतको परिस्थितिहरू केही घोषणा गर्ला भनेर अपेक्षा हुन्छ नि त होइन। म चाहिँ पुरै सुनेर बसेको थिएँ। अब जस्तो आयो कुरा के भने भोकै मर्न पर्दैन भन्ने कुरो त आइसक्यो होइन। भोकै मर्न किन पर्दैन भने जसरी भए पनि जे गरी भए पनि खाइरहँदाखेरि त भोकै मर्नु परेन होइन होइन। जसरी पनि माएर ढाँटेर भए पनि कता के गरेर भए पनि खाइरहेको छ, भोकै मर्नु त परेको छैन होइन। तर सरकार चाहिँ त्यहाँसम्म पुगेको छैन क्या, त्यो स्थिति छैन। बरु केही अभियन्ताहरूले केही त्यस्तो सडकमा बस्नेहरूलाई त बरु प्रयत्न गरिरहेका छन् होइन, बाँडिरहेका छन् कहीँ न कहीँबाट खोजेर दियो नि। अस्तिको पालि 1 वर्ष अगाडि कति 5 किलो चामल दिएको थियो त, 5 किलो चामल दियो भन्ने कुरा आयो होइन। अब 1 वर्ष अगाडि 1 वर्ष अगाडि होइन 5 किलो दिँदाखेरि 1-2-4 साग त भयो नै होइन त्यसले। अब यसरी हेर्दाखेरि होइन, अब हामीले चाहिँ समग्रमा हामी जस्तो युवाहरू त अलिकति चाहिँ फ्रस्ट्रेट हुने होइन, दिनदिनै फ्रस्ट्रेट हुनुपर्ने स्थितिमा दैनिक गुजारा गर्नेहरूको अवस्था एकदम बत्तर छ होइन। सरकारले दीर्घकालीन रूपमा चाहिँ मैले यदि यो बोलेको कुरा पुरा गरिनँ भने होइन, सरकारको जो तहमा छ गरिनँ भने मलाई यो सजाय म चाहिँ भोग्न तयार छु भनेर घोषणा किन गरिएन होइन। म यहाँनिर छ क्या, मेरो चाहिँ एग्रेसिभ पोइन्ट चाहिँ मेरो यहाँनिर छ क्या। यो पछिल्लो 7 दिनको चाहिँ यो अहिलेको लकडाउन जुन छ होइन, अहिले त झन् चाहिँ किराना पसल शुद्ध बन्दको स्थिति छ। जिल्ला प्रशासन कार्यालयले तपाईँको विज्ञप्ति निकाल्यो, म हेर्दै थिएँ क्या त्यो विज्ञप्ति अस्ति। त्यो हेर्ने बित्तिकै झन् रिस उठेर आयो क्या मलाई। त्यहाँ लेखिया के छ भन्दाखेरि तपाईँहरूलाई खाद्यान्न चाहिँ सामग्री खरिद गर्नु परेमा फलानु नम्बरमा सम्पर्क गर्नु भनेर नम्बर दिएको रहेछ। त्यति नै बेर फोन गरेर चाहिँ तपाईँको कराउनु पऱ्यो भन्ने सोचाएको थियो। भोलिपल्ट अलिकति कुल भएँ म होइन, अनि भोलिपल्ट नि फोन गर्ने प्रयत्न गरेँ तर अब धेरै डिस्टर्ब किन गर्नु, अब सोचौँ भनेर मैले गरिनँ। जस्तो के भने छिमेकमा चाहिँ हाम्रो छिमेकमा त यहीँ तल पनि त किराना पसल हुन्छ होइन, त्यहाँको चाहिँ बन्द गरेर लाउने होइन। हामी त उधार फुधार भयो नि दिइरह होला नि त, त्यहाँनिर त खाएर त बाँचिरह होला नि त। सबैसँग त पैसा क्यास छैन होइन, काम नगरेको पनि थुप्रै नै पो भयो त भयो। अनि सरकारले त्यो प्रशासनले गर्ने नियत त्यही हो त, खरिद गर्नको लागि फलान नम्बर सम्पर्क गर्नु भनेर विज्ञापन गर्न खोजेको, व्यापार गर्न खोजेको होइन। यो कुरो बहुत जटिल कुरा छ क्या यहाँनिर होइन।
जनतालाई चाहिँ जसरी नि मार हुनेले त किनेर खाला नि ठिक छ होइन, उधारोमा खानेले उधारोमा खानेले बिहान बेलुका जो गरेर खानेले होइन कसरी होइन, बिहान बेलुका जो गरेर खाने त ल भनौँ अझ धेरै मास छैन होला, छैन। तर पनि आन्टी भोलि ल्याएर दिउँला पर्सि ल्याएर दिउँला भने पश्चात अथवा काम चले पछाडि सुचारू भए पश्चात तपाईँको हाम्रो स्यालेरी आए पश्चात लगेर दिने त ठुलो जमात छ नि। हो त, अब म एक दुई महिनाको उधारो मै खान्छु होइन, अब कहाँबाट दिने, अस्तिकै दिएको छैन होइन। अब यस्तो खालको अब त्यो सरकारले दिएको नम्बरवालाले त फ्रीमा दिँदैन होला नि, के दिन्छ त्यसले? फ्रीमा दिने कुरै छैन नि, खरिद गर्नु परेमा फ्री डेलिभरी गर्ने अरे। अनि अब मलाई चाहिँ के लागिरहेछ भने अब आज भोलि चाहिँ म फोन गरौँ जस्तो लागिरहेछ, मेरो घरमा तेल नुन सिद्धिन लागेको छ होइन, एक पोका तेल र एक प्याकेट नुन चाहिँ कृपया डेलिभरी पाउन हजुर। नम्बर छ भने फोन गर्नु न अहिले नै। अब त्यतातिर अहिले चाहिँ नगरौँ होइन। धेरै मान्छेहरूलाई त्यो फोन लाग्छ कि लाग्दैन, त्यहाँबाट आउँछ कि आउँदैन भन्ने पनि त होला नि त एउटा नम्बर चाहिँ यहाँ मैले यहाँ हाम्रो नेट छैन है, मैले यहाँ स्क्रिनसट गरेर राखिनँ, नम्बर चाहिँ यहाँ छन चाहिँ एकचोटि फोन गरेर हेर्दा चाहिँ उचितै हुन्थ्यो होइन। तपाईँको बडो हास्यास्पद छ क्या कुरो नि, तपाईँको यहाँ अब एक पोका नुन चाहिँ ल्याइदिन्छु ल्याइदिँदैन क्या होइन, नुनको समस्या छ होइन, एक पोका तेलको समस्या छ, चामल त 2 किलो छ ठिकै छ, एक दुई दिन त चल्ला होइन। अब भरेभन्दा एक पोका नुनै नभएपछि खाने के गरी होइन, त्यो नुन चाहिँ डेलिभरी हुन्छ है हुँदैन, यो गैर जिम्मेवारपूर्ण चाहिँ तरिका नै हो होइन। किन सरकारले नै निर्देशित नगरेपछि अब जिल्ला प्रशासन यो ठिक छ, लकडाउन गरे पनि सर्टेन एउटा केही राहतको व्यवस्था, किनभने लगभग 1 महिना त लकडाउन भइसक्यो, वैशाख 16 गतेबाट हो, वैशाख 16 देखि आज जेठ 15 गते 16 गते महिनै पछि स्यालेरी आउने मानिसहरूलाई त एक महिना मात्रै चल्छ नि। यहाँ उनीहरूको जस्तो हामीसँग त ब्याङ्क ब्यालेन्स हुँदैन, हामी त प्रत्येक महिना काम गरेर खानुपर्ने हुन्छ, महिनाको 1 गते नै हाम्रो तलब आउँछ, 1 गते नै हामीले घरबाट तिर्नुपर्ने हुन्छ, बिजुली बत्तीको पैसा तिर्नुपर्ने हुन्छ होइन। त्यो हिसाबले केही राहतको व्यवस्था गरिदिएको भए अलिक सहज हुन्थ्यो भन्ने सहज हुन्थ्यो। अब त्यो एउटा भयो र अर्को चाहिँ के भने सहजीकरण मात्रै गरिदिँदा पनि हुन्थ्यो कि, सम्बोधन राम्रोसँग गरिदिँदा पनि हुन्थ्यो कि होइन। यस्तो किसिमका चाहिँ जनमानसलाई होइन, अब रोजगारी त गुम्यो नै गुम्यो होइन, अब रोजगारी त धेरैको जो रोजगारी त गइ नै सक्यो, किनभने जो व्यवसाय गरेका छन् उही नै धराशायी भइसके पछाडि होइन, पोहोरको लकडाउनभन्दा अगाडि मसँगै 7-8 जना काम गर्नुहुन्थ्यो होइन, उहाँहरूको रोजगारी थियो नि त, 7-8 जनाले रोजगारी पाउनु भएको थियो नि त। अब म नै धराशायी भइसके पछाडि त उहाँहरूको रोजगारी त मबाट त गयो होइन, उहाँहरूको पनि त अन्तरोजगारी पाउन सक्ने सम्भावना भएन होला होइन। अब यस्तो किसिमको स्थितिमा चाहिँ अब कसरी हुन्छ होइन, के गरी हुन्छ, सरकारले चाहिँ कम्तीमा पनि नआत्तिनुस् होइन, हुनेले बरु चाहिँ बाँडेर खाने व्यवस्था गर्नुहोस्। सरकारले भनेको तपाईँहरूले मान्नुपर्छ होइन, मान्नुहुन्न भने विरोधै मात्रै किन गर्नुहुन्छ, भावनात्मक बन्नुहोस्, सहयोगी बन्नुहोस् भनेर त्यो केपी ओलीले दिनदिनै चाहिँ लाइभ गर्दाखेरि यो कुरा किन बोल्न सक्दैन होइन। खालि चाहिँ तपाईँको यसो गरियो उसो गरियो, धरारा उद्घाटन गरियो, यता फुलफुलेसा बनाइयो, के गरियो, यता सभा हल बनाइयो होइन। अग्लो भए पनि बाटाहरू जति चौडा भए पनि मान्छेको पेट भरिँदैन होइन। अब यत्रा चाहिँ यहाँ 3000-4000 अट्ने सभा हल उद्घाटन गर्दै हिँडेका छन् यो बेलामा होइन। योभन्दा जनताले त यति बेला चाहिँ डेलिभरी खोजेको छ मेन कुरा होइन। डेलिभरी भनेको अहिले तत्कालै चाहिँ राहत कहाँबाट चाहिँ महसुस हुन्छ भन्ने कुरा खोजेको छ, त्यसलाई पनि भोटसँग साट्न खोज्ने, कन्भर्ट गर्न खोज्ने होइन। अब यहाँ हुँदा चाहिँ कस्तो भने एउटा सरकारले चाहिँ अब भ्याक्सिनको कुरा यो सबैले लाउने कुराहरू आउँदै गर्दाखेरि नो भ्याक्सिन नो भोट भनेर केही अभियन्ताहरूले अभियान चलाइरहेका छन् हेर्नुहोस् होइन। अब भ्याक्सिनलाई भोटसँग चाहिँ कन्भर्ट गरेर साट्नुपर्छ भन्ने त्यो एक किसिमको जनचेतना जगाउने होइन। यो किसिमको मेन्टालिटी चाहिँ तपाईँको उही जेठो मामा भाङ्रा धोती कान्छा मामा कुन गति भने जस्तो माथिबाट जे सिकायो तल त्यही सिक्दो रहेछन् होइन। सिकाउनु पर्ने कुरा नसिकाउने होइन, मान्छेलाई चाहिँ जे कुरा चाहिँ जानकारी दिनुपर्ने हो, जुन वेमा जानुपर्ने हो त्यो कुरा नसिकाएर फरक तरिकाले ट्रिट गर्ने, इमोसनल ब्ल्याकमेलिङ गर्ने, कसरी हुन्छ दुरुपयोग गर्ने, यो सदुपयोग गर्ने कुरा छैन होइन। अब सरकारले किन दिएन, सबैलाई मासु भात खुवाएकै छ भन्ने दिन आउँदैछ फेरि चुनाव आयो भने होइन, यसरी बुझ्नु पर्यो हामीले होइन। भातै मात्रै खानको लागि हाम्रो पार्टीले ल्याइदिन्छ बेला आउँदैछ होइन। एउटा रियलमा म तपाईँलाई सेयर गर्छु, पोहोर लकडाउनकै बेलामा हो होइन।
मैले त्यो सामाजिक सञ्जालमा अलिकति त्यसरी स्ट्याटसहरू राख्ने पनि गरेको थिइनँ। अनि म चाहिँ कुनै पनि पार्टीको परिनँ, मलाई चाहिँ अप्ठ्यारो स्थिति छ होइन, कसैले सहयोग गर्न सक्छ, म त कुनै पार्टीको नै झोले कार्यकर्ता होइन स्ट्याटस लेखेँ। एउटा सायद काङ्ग्रेसको साथी हुनुपर्छ, उसले के लेख्यो भने होइन पहिला त माओवादीलाई भोट हाले जस्तो लागेको थियो, त्यो अस्तिनाको चुनावमा बुथमा देखाएको थियो भनेर लेखेको छ कि आफ्नो पार्टीले दिलायो नि त भनेर होइन। अब यतिसम्मको सङ्कीर्ण मानसिकता नि होइन, त्यो ठ्याक्कै चाहिँ त्यही जो पार्टीलाई भोट हाल्यो त्यसैले त्यसलाई चाहिँ गर्नुपर्छ होइन भन्ने किसिमको मेन्टालिटी हो नि त यो होइन। त्यो कारण यो चाहिँ तपाईँको सिकाएको चाहिँ राजनीतिक संस्कार चाहिँ राजनीतिक दलहरूले नै हो होइन। अब अहिले यो लकडाउनको परिस्थितिमा तपाईँको एक दुईवटा घटनाहरू कस्तो पनि घटेका छन् भने यो झापामा होइन मेरै सङ्गठनको एकजना साथीको बुवालाई चाहिँ छिमेकी ल्याएर कुटपिट गरेछन्, हिजो अस्तिको घटना। अनि न्युज चाहिँ के रहेछ भने तपाईँको त्यो 3 फिटको ग्यापमा चाहिँ घर रहेछ, अनि झ्याल खोल्नुपर्ने। अब पहिला समझदारीमा त्यस्तै चलिरहेको थियो कि के थियो, बिचमा चाहिँ कता के किम्मुको बुटा कि के थियो अरे, त्यसको हाँगो चाहिँ लाछ्यो भन्ने विषयमा चाहिँ आएर साङ्घातिक आक्रमण गरेर कुटपिट गरेछन् कि। अनि त्यहाँनिर चाहिँ हामीले फोन गरेर चाहिँ बुझ्न खोज्यौँ उनीहरूसँग। र मैले के भने तपाईँ यस्तो विषम परिस्थिति छ होइन, एकअर्कालाई चाहिँ नि उ गरेर चाहिँ बाँच्न पर्ने, सहयोगी भावना भएर बाँच्न पर्ने, तपाईँ यो किम्मुको बुटोको हाँगो भाँच्यो भनेर छिमेकीलाई कुट्नु भयो अरे, मार्नै खोज्नु भयो अरे, तपाईँको मानसिक स्थिति त ठिक छ भनेको पुरै बरबर आएर नि होइन, यसो गर्यो त्यसो गर्यो पोहोर परारदेखि यसो गर्यो होइन भन्ने किसिमको मान्छेमा चाहिँ यस्तो खालको चाहिँ सङ्कीर्ण मानसिकता होइन। यदि परिवर्तनै गर्न चाहने, सरकारमा चाहिँ बस्न चाहने, लिड गर्न चाहने, देश बनाउन चाहने मान्छे केपी ओली जस्तो बुद्धिमान तुल्याउने मान्छेले होइन सम्बोधन गर्नुपर्ने विषय चाहिँ कहाँ कहाँ हुन्थ्यो होला जनतालाई होइन। तपाईँहरू घरमा बस्नुहोस्, छिमेकीलाई तपाईँको घरमा बस्ने घरबेटीलाई निर्देशन गरौँ न, तपाईँको घरमा चाहिँ बस्ने कोठामा बस्ने मान्छेलाई तपाईँले निकाल्न पाउनुहुन्न यो बेलामा होइन। गएर हेर्नुहोस् होइन, भोलि तपाईँहरूलाई चाहिँ के सरकारले छुट दिनुपर्छ सेवा गरेको मान्छेलाई त्यो सरकारले दिन्छ, हेर्नुहोस् खाएको छैन उसले होइन, सेवाको भावना राख्नुहोस् भनेर यस्तो किसिमको सम्बोधन गर्यो भने केपी ओलीलाई कति मान्थ्यो होला नि। यति बेला विरोधको लागि मात्रै विरोध गर्यो भन्नु पर्दैन थियो होला नि। अब इलेक्ट्रिसिटीमा 20 युनिटसम्म 20 युनिटसम्मको कुरा आएछ। अब के अर्थ छ 20 युनिटको गर्यो भने चाहिँ अनि ठिकै छ ल। अब अहिले त मेरो यहाँ के भन्छ कार्यालयमा 20 युनिट खर्च नहोला, तर घरबेटले त छोड्दैन, मलाई छोड्दैन। 20 होइन 10 युनिट पनि उसले छोड्दैन नि, छोड्दैन। उल्टो 20 × 20 गरेर उसले 20 रुपियाँको हिसाबले लिँदैन नि, बेर लाग्दैन। अनि यो त तपाईँको यस्तो हेर्दाखेरि चाहिँ के भने यो ठ्याक्कै के भने उखान टुक्का जसरी चाहिँ नि भन्दाखेरि रमाइन्छ जे होस् बजेट जसरी आयो सुन्दा रमाइलो मिठो वा वा गरौँ जस्तो लाग्ने, तर कार्यान्वयन पछि चाहिँ मुस्किल लाग्ने। मुस्किल छ एकदम मुस्किल छ। युवाका भावनाहरू सम्बोधन भएनन्, आम भुइँ मान्छेका कुराहरू सम्बोधन भएनन् होइन। सम्बोधन होलान् जस्तो भनेर चाहिँ तपाईँको मनमा लड्डु चाहिँ फुर्छ होइन, तर यो कार्यान्वयनको पक्षबाट हेर्दाखेरि चाहिँ यो एकदमै फेरि दुःख लाग्दो हुन्छ क्या। जब आश लाग्छ नि होइन, जब आश लाग्छ कसैले सहयोग गर्छु भनेर नगर्दाखेरि नि त्यति बेला झन् बढी पीडा बोध हुन्छ क्या, झन् बढी। यो चाहिँ खालि झन् बढी पीडा दिने विषय मात्रै हो। त्यो भावनाले कम्तीमा हामीले यो योजना ल्याएका छौँ होइन, यो योजना सफल बनाउनु सरकारले ल्यायो त गर्छ होइन। यो सफल बनाउनुको लागि सबैले सहयोग गर्नुहोस्, नसके विरोध नगर्नुहोस् होइन। यदि यो कार्यान्वयनमा मैले गर्न सकिनँ भने म आजीवन मन्त्री बन्दिनँ, मलाई कारबाही गर्नुहोस् भन्न सक्नु पऱ्यो नि होइन। अब यो चाहिँ तपाईँको डिग्निटी छैन। त्यस्तो त भन्नै हुँदैन। त्यस्तो यहाँ आजीवन मन्त्री बन्न पाउने, आजीवन प्रधानमन्त्री बन्न पाऊँ हो, नमरुन्जेलसम्म यो देशको प्रधानमन्त्री मै भइरहनु पर्छ भन्ने मानिसहरू छन्। 4 चोटि बनेर त पुगेन, अझै म बन्न पाउनुपर्छ, 2 चोटि भएर पुगेन, 3 चोटिको शपथ खाएर नि पुगेन, अझै मै बन्नुपर्छ भनेर गर्ने प्रधानमन्त्रीहरू छन्। अनि कहाँ तपाईँले भने जस्तो सोच पलाउँछ सर? हो एकदमै यसले गर्दाखेरि गाह्रो छ सर। अब समग्रमा चाहिँ अघि सुरुमा सरले जोडेको कुरा चाहिँ अब पोहोर मैले भनेको कुरा सम्बोधन चाहिँ भएकै हो होइन, तपाईँको भयो जस्तो चाहिँ भयो, तर यो कार्यान्वयन चाहिँ हुँदैन होइन। बहुत तपाईँको रमाइलो लाग्ने कुरा चाहिँ के भने मलाई एकजना साथीले नि भनेको थियो कि भयो त पोहोर त अन्तर्वार्ता दिएर भनेको थियो के अरे मुटु कलेजो फोक्सो धितो राख्ने, अहिले त नपर्ने भयो होइन।
नपर्ने हो त सरकारले दिने भयो भन्ने हिसाबमा चाहिँ अब मलाई गजब लागेको कुरा के भने यो कार्यान्वयन पनि हुन सक्थ्यो नि होइन। जस्तो हामी जस्तो युवाहरूको जुन एकदमै एग्रेसिभ मनोभावनाले चाहिँ एकदमै सेवा गर्ने भाव पनि त छ नि हामी। अझ त्यो भन्दा पनि नि मलाई त कहाँ सबैभन्दा बेसी चाहिँ कहाँ लाग्छ भने नि आज लकडाउनले गर्दाखेरि व्यवसाय चौपट भएका प्रत्येक युवाहरूको प्रश्न चाहिँ सरकार डुबेको व्यवसाय धितो राखेर ऋण चाहिँ कति पाइन्छ भनेर युवाहरूले प्रश्न गरिरहेका छन् कि जस्तो लाग्छ कि। हो डुबेको व्यवसाय धितो राखेर हो त्यो 25 लाख कहाँ पाइन्छ, त्यो 25 लाख कहाँ पाइन्छ होइन। अब त्यो सिधै ल्याएर त ऋणै तिर्ने हो नि त फेरि होइन त, ऋणै तिर्ने त्यो व्यवसाय सुचारू गर्ने नै सुचारू गर्ने होइन। यहाँ त सटरको भाडा तिर्न नसकेर मान्छे भाग्नु पर्ने अवस्था आइसक्यो हो त। अब कि त भनेदेखि अहिलेसम्मको सबै छोडेर भाग्नै पर्यो होइन, भागेर कहाँ जाने फेरि फेरि अन्त गरेर नयाँ सुरुवात त गर्नै पर्यो होइन। अब यो क्रिटिकल अवस्थामा चाहिँ परिस्थिति अनुसार 16 वर्षदेखि बसेको एकजना दिदी हुनुहुन्छ यही नजिकै, हजुर उहाँले 4 महिना भयो भाडा तिर्न सक्नु भएको छैन, घरबेटले प्रत्येक दिन आएर के चिज गरिरहेछ। अब व्यवसाय छोडेर जाउँ होइन भने अन्त कहाँ गएर जाउँ, 16 वर्षदेखि बस्नुभयो उहाँ त्यो ठाउँमा, तर घरबेटले प्रत्येक दिन उहाँलाई टर्चर दिन्छ। अब सरले भन्दा मलाई पनि अस्ति कुराकानी गर्दै थियौँ हामी जुममा, घरबेटी आमा आउनुभयो, 2 महिना जति त मेरो नि 3 महिना जति त मेरो नि भइसक्यो, आधी बिटा हाराहारीमा त गइसकेको छ। अब दिँदैन भन्ने लाग्यो होला, पोहोर पनि अब कतिपयले छोडेर गएका छन्, घरमा सामानै सामान छ, खाट एकातिर किचन ऱ्याक एकातिर होइन। अनि लाग्दो रहेछ ढुक्क हुनुहोस् आमा मरेर लानु केही छैन, बुढी भइसक्नुभयो होइन, तपाईँलाई केही अप्ठ्यारो पऱ्यो भने म यहीँ घरमा छु, तपाईँलाई बोकेर अहिले हस्पिटल मैले लिएर जानुपर्छ होइन, टेन्सन नलिनुहोस् म तिरौँला होइन। भोलि खुल्छ, भोलि खुलेपछि पहिला कमाएर ल्याएर तपाईँलाई दिउँला, त्यहाँबाट अब चामल सामल खानु पऱ्यो, त्यहाँभन्दा अरू कुरा गरौँला, अब अहिले केही नभन्नुहोस् है भनेपछि चाहिँ चुप लाग्यो। मैले भन्न सकेँ, कन्भिन्स गराउनु सकेँ, चुप लाग्नु भयो होइन। अब मेरो श्रीमती रोएर होइन मार्न लागिसक्यो, गर्ने के होइन। अब त्यो हिसाबले अब कन्भिन्स एक हिसाबले चाहिँ हामीले अरूलाई कन्भिन्स पनि गराउनु सक्नुपर्छ। सबैले त्यो हिसाबले बोल्न पनि सक्दैन, दादागिरी देख्दाखेरि त सर हो त। अब होइन अहिले निकालौँला जस्तो गर्छन् होइन। अब मेहनत होइन, हात नङ्ग्रा खियाएर पसिना बगाएर होइन नै काम गरेर खाएको हौँ कि, यहाँ कसैको घरमा बस्यो भन्दैमा उनीहरूको रेहेमले बसेको त होइन, पैसा तिरेर बसेको हो। फेरि अब पहिला तिरौँजेल राम्रो होइन, केही समय तिर्न नसक्दाखेरि चाहिँ त्यस्तो बिहेभियर गर्न पनि भएन होइन। कम्तीमा पनि उहाँहरूको त घर धितो राखेर लोनै भए पनि त घर धितो राखेर सस्तै ब्याजमा बैङ्कले पत्या होला होइन। होला त्यो पनि फेरि लकडाउनमा त ब्याङ्कले पनि केही सहजता दिएको छ, बरु घर नहुनेहरूलाई भन्दा बरु हुनेहरूलाई सहजता दिएको छ कि ब्याङ्कले पनि। वेल सर, निकै नै होइन साना साना विषयका कुराहरू, आम भुइँ मान्छेका कुराहरू हामीले उठायौँ, कतिलाई अलिकति बोरिङ पनि लाग्यो होला, तर हामी सबैले भोगिरहेको यो होइन विषम परिस्थितिमा हामी प्रत्येक युवाहरूले भोगेका कथाहरू अलिकति हामीले सुनाउने प्रयास गऱ्यौँ, त्यसको केही समाधान निस्किन्छ कि भनेर सरकारलाई आग्रह गर्ने प्रयास गऱ्यौँ। धन्यवाद दिन चाहन्छु यहाँलाई। म अन्त्यमा अलिकति मेरो सङ्गठनको विषयमा थोरै अलिकति मैले जोड्छु ल। जसरी यो सम्पूर्ण यो स्थितिहरू देखिन्छ, यसको निकास चाहिँ के हुनसक्छ भन्ने कुरा सधैँभरि हुन्छ होइन। विरोधै मात्रै गर्दा विकल्प के भन्ने कुरा हुन्छ। त्यसै गरी हामीले चाहिँ यो स्वतन्त्र राष्ट्रिय अभियान नेपाल अभियानको रूपमा सञ्चालन गरेर अहिले हामीले पार्टीको रूपमा दर्ता गरेका छौँ, जहाँ म सङ्गठन विभागको सदस्यको रूपमा पनि छु। र हामीले सधैँभरि यहाँ टी सर्टमा पनि देख्नुहुन्छ विरोध होइन विकल्प भनेर हामीले यहाँ लेखेको टी सर्ट पनि लगाएको छ होइन। विकल्प चाहिँ के छ भन्दाखेरि यो घोषणापत्र एउटा बनाउने काम नगर्ने होइन, जे बोल्दै नै हुने होइन। अनि अहिले देखिहाल्यो बजेट भाषण यो गर्ने जनमुखी नै छ, कार्यान्वयन गर्न नपर्ने होइन हो। यस्ताहरूलाई चाहिँ कारबाहीको दायरामा ल्याउने व्यवस्था चाहिँ के हुन्छ होइन भन्ने विषयमा हामीले चाहिँ यो राइट टु रिकलको कुरा जहाँसम्म छ, यति बेला हामीसँग राइट टु रिकलको चाहिँ अथराइज हामीसँग जनतासँग हुन्थ्यो यदि भने, हामीसँग त्यो अधिकार हुन्थ्यो भने यिनीहरूले जे बोलेका छन् त्यो नगर्ने बित्तिकै यिनीहरूलाई चाहिँ हामीले पदबाट हटाउन सक्ने जनतामा अधिकार हुन्थ्यो होइन। यो अधिकार नभएसम्म होइन जतिसुकै जे गरे पनि यो व्यवस्था चाहिँ सही हुँदैन। त्यो नभएसम्म चाहिँ तपाईँको जनताले राहतको प्याकेज चाहिँ महसुस गर्ने अवस्था चाहिँ हुँदैन।
त्यसैले हामीले चाहिँ कम्तीमा पनि म के आह्वान गर्न चाहन्छु भने आम जनमानसले बुझ्नुपर्ने मुख्य कुरा भनेको सरकारलाई चाहिँ तपाईँको काम जुन तहमा बसेर काम गरिरहेका छौँ उनीहरूलाई चाहिँ जिम्मेवार बनाउनुको निमित्त कानुनमै व्यवस्था हुनु पऱ्यो कि दण्ड पनि जनताले दिन सकुन् होइन। जसरी मत दिएर पठाएका छन् काम गर्नको लागि, काम गरेन भने त्यसै गरी बोलाउनु पाउने अधिकार चाहिँ हामीसँग हुनुपर्छ। किनभनेदेखि हाम्रो पहुँचै कहिल्यै नहुने होइन, यिनका भाषण मात्रै सुन्नलाई जन्मिएका हौँ र हामी होइन। अब भोलि अब चाहिँ के भने हामी प्रयत्न गर्दैछौँ, पार्टी पनि खोलेर हामी जाँदैछौँ भने होइन, यो हिसाबले त के भने यिनीहरूसँगै हामी मिसिएर जानु पर्यो होइन, यिनीहरूसँग कम्पिटिसन गर्दै जानु पर्यो। त्यो कम्पिटिसनले चाहिँ हामी तिनीहरूभन्दा खुङ्खार भ्रष्टाचारी होइन, तिनीहरूभन्दा खुङ्खार चाहिँ नि फटा बन्नुपर्ने स्थिति चाहिँ यो अहिलेको व्यवस्थाले छ। त्यसैले म आह्वान के गर्न चाहन्छु भने हामीले सुरुमा चाहिँ उम्मेदवार चाहिँ फटा गुन्डा फटा बलात्कारी छ भने त्यसलाई सुरुमै रिजेक्ट गर्ने अधिकार जनतालाई दिनुपर्छ, राइट टु रिजेक्टको अधिकार अबको निर्वाचनमा। र काम गरे के अरे घोषणापत्रमा एउटा कुरा गर्यो, चुनाव जितेर चाहिँ गएको छ, त्यसले त्यो काम गरेन भने त्यसलाई फिर्ता बोलाउन पाउने राइट टु रिकलको व्यवस्था पनि संविधानमा हुनु पर्यो होइन। जो जनतामा त्यो अधिकार भइसके पछाडि यो फटा कुरा गरेर चाहिँ नि एउटा कुरा गर्ने, इमोसनल ब्ल्याकमेलिङ गर्नेको चाहिँ होइन एउटा अन्त्य हुन्छ र बिस्तारै व्यवस्था चाहिँ विकासतिर लाग्छ होइन, देश विकासतिर लाग्छ भन्दै मेरो भनाइ राख्न दिनुभयो। तपाईँलाई धेरै धेरै धन्यवाद। हुन्छ नकुलजी, राइट टु रिकलको बारेमा यदि दर्शकहरूलाई जिज्ञासा छ भने अहिले ट्रेन्डिङ नम्बर 1 मा रहिरहेको साउथ इन्डियन मुभी भोटर भन्ने मुभी पनि यहाँले हेर्न सक्नुहुन्छ। त्यसमा स्पेसली राइट टु रिकलको बारेमा एजेन्डा उठाइएको छ। नकुलजी धन्यवाद यहाँलाई। हस्, धन्यवाद तपाईँलाई पनि।